दर्शकबिनहरुमा म पण्डित ज्योति हरिप्रसाद पन्थ को तरफबाट सबै दर्शकबिनहरुमा नमस्कार छ। आज म शाली नदी क्षेत्र जो कि माधव नारायण शाली नदी स्वस्थानी माता को पवित्र स्थल ठाउँबाट म बोलिरहेको छु र चाहिँ यो स्थानमा धेरै चीज चाहिँ सम्भावना हुँदा हुँदै पनि हाम्रा धार्मिक पर्यटक स्थल चाहिँ धेरै सम्भावना हुँदा हुँदै पनि धेरै ओझेलमा परेको देखियो। यहाँ म एक महिनादेखि यहाँ म आएर बसिरहेको छु र मैले विश्वको सबैभन्दा सानो प्रजातिको लोकल हाम्रो अछामी नौमुठे गाई यहाँको दर्शकहरूलाई चाहिँ अथवा भक्तजनहरूलाई चाहिँ दर्शन गराउनको लागि र चाहिँ गाई चिनाउनको लागि लिएर राखिरहेको छु र चाहिँ यो गाईको बारेमा हाम्रो धर्मशास्त्रमा सबभन्दा चाहिँ अगाडि भएको गाई यो गाईको दर्शन गर्नाले 33 कोटि देवी देवताहरूको दर्शन गरेको चाहिँ पुण्य प्राप्त हुन्छ र चाहिँ यो गाईलाई चाहिँ खाना खुवाउनाले 33 कोटि देवी देवतालाई खाना खुवाएको पुण्य प्राप्त हुन्छ र चाहिँ यो गाईको चाहिँ गौशाला निर्माण गर्दा 33 कोटि देवी देवताहरूलाई मन्दिर बनाएको पुण्य प्राप्त हुन्छ भन्ने जानकारी चाहिँ मैले यहाँ दिनको लागि र चाहिँ हामीले चाहिँ गौ रक्षा गर्नको लागि गौ संरक्षणको लागि एउटा अभियान लिएर आएका छौँ र चाहिँ हामीले के देखिएको छ भन्दा कति मान्छे धार्मिक छ र कस्तो किसिमको चाहिँ गाईमा मान्छेको प्रभाव कस्तो छ गाईलाई चाहिँ कस्तो नजरले हेरिरहेका छन् भन्ने मान्छेले कसरी दर्शन गरिरहेका छन् भन्ने बारेमा मैले यहाँ चाहिँ विशेष गरेर अध्ययन गरिरहेको छु र चाहिँ दर्शन गर्नेहरूको चाहिँ मेरोमा गाईमा चाहिँ भिड लागिरहेको छ र चाहिँ भिड कन्ट्रोल गर्न सक्ने अवस्था पनि रहँदैन कोही बेला र चाहिँ यस्तो तरिकाले दर्शन गरिरहनु भएको छ। जे होस् चाहिँ धर्ममा चाहिँ आस्था धेरै रहेछ र चाहिँ हामीले बुझाउन नसक्नु चाहिँ हामीले चाहिँ दोधे देखिएको छ र चाहिँ यो ठाउँमा चाहिँ गाई लिएर आएर यसरी राखिसकेपछि धेरैजनाले गाईको बारेमा बुझ्न पाउनुभयो र धेरैजनाले चाहिँ गाईलाई ढोगिरहनु भएको छ गाईलाई ढोग्नाले के कस्तो हुन्छ भन्ने कुरो उहाँलाई मैले बुझाइरहेको छु र चाहिँ यो गाईको बारेमा विशेष गरेर चाहिँ हामीलाई के छ भन्दाखेरि म ज्योतिष लाइनको हुँदा हुँदै पनि धर्म रक्षति रक्षत चाहिँ जो धार्मिक मानिसहरूलाई चाहिँ ग्रहले पनि केही गर्न सक्दैन भन्ने चाहिँ ज्योतिष शास्त्रको नियम छ। त्यही अनुसार हामी चाहिँ धर्मलाई नै बचाएर गइयो भनेदेखि हाम्रो संस्कारलाई बचाएर लिएर गइयो भनेदेखि हामीलाई चाहिँ अगाडि धेरै सजिलो हुन्छ। जस्तै किसिमले चाहिँ गर्दा हामीले चाहिँ धर्म र धर्म संस्कार भनेको सबैभन्दा बलियो कानुन हो चाहिँ र चाहिँ सरकारले बनाएको कानुन त चाहिँ एउटा चाहिँ पानामा रहन्छ भने धर्मले बनाएको कानुनको चाहिँ भित्र मान्छे परिसकेपछि पाप गर्नदेखि डराउँछ र चाहिँ जब चाहिँ पाप गर्न डरायो भनेदेखि चाहिँ अपराध गर्दैन अपराध गर्न गरेन भनेदेखि चाहिँ विकृति फैलिँदैन र चाहिँ समाज राम्रो बन्छ। चाहिँ धर्म सबैभन्दा बलियो कानुन भनेको धर्म हो भन्ने कुरो चाहिँ मलाई लागेर मैले यहाँ चाहिँ प्रचारको लागि चाहिँ यहाँ आएर बसेको छु र सबैलाई चाहिँ धर्मको बारेमा विशेष गरेर सबैलाई जानकारी गराइरहेको छु। हामी चाहिँ धर्म बच्यो भनेदेखि विकृति बढ्दैन धर्म नासिएपछि चाहिँ विकृति बढ्छ विकृति बढेपछि अपराध बढ्छ अपराध बढेपछि सबै जताकतै भङ्ग शान्ति सुरक्षा भङ्ग हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ धर्ममा अथवा पापदेखि डराएर अगाडि बढियो भनेदेखि हामी धेरै अगाडि बढ्न सक्छौँ समाज राम्रो हुन्छ हामीले समाजलाई राम्रो गर्नको लागि हामीले यो चाहिँ काम गरिरहेका छौँ र चाहिँ विशेष गरेर हामीले चाहिँ गाईको लागि नै विशेष
प्रथमता दिएर चाहिँ यहाँ कसैले पनि काठमाडौँ वर्षक नदेखेको गाई देखुन्। हाम्रो चाहिँ गिनी बुकमा रेकर्ड भएको विश्वको सबभन्दा सानो प्रजातिको गाईको दर्शन गर्नलाई यहाँ सक्नुहुन्छ। यहाँको समय सकिएपछि हाम्रो गौशाला पिङ्गला स्थान पशुपति भिजनको ठ्याक्क पछाडि चाहिँ हाम्रो छ र चाहिँ हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 98-69-11-1940 वा 98-13-86-88-64 फोन गरेर पनि हजुरहरूले चाहिँ हामीसँग सम्पर्क गरेर गाईलाई हेर्न आउन सक्नुहुन्छ र चाहिँ जति सम्बन्धी कुनै समस्या छन् भने पनि लिएर आउन सक्नुहुन्छ। धर्म सम्बन्धी केही जिज्ञासा भए पनि हजुर त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ नेपाली गाई जो चाहिँ हाम्रो चाहिँ अछामी गाई भनेर भनिन्छ, अछाम जिल्लामा पाइने गाई हो र त्यहाँ पनि व्यावसायिक रूपमा चाहिँ अब गइसकेको हुनाले त्यहाँ चाहिँ यो गाई लोभ हुने अवस्थामा पुग्यो र चाहिँ हामीले धर्म अगाडि देखेको हुनाले यो गाईको संरक्षणमा लाग्नुपर्छ भनेर म नै यसको आफ्नो व्यक्तिगत लगानीमा म चाहिँ यो गाईलाई चाहिँ संरक्षणतिर म लागिराखेको छु र चाहिँ यो गाई चाहिँ हाम्रो नेपाली गाई अहिले नेपाली गाई पनि अहिले चाहिँ दुर्लभ हुन लागिसकेको अवस्थामा चाहिँ छ त्यहाँ र चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर यसरी लागिरहेको छ र चाहिँ यो गाईको चाहिँ संरक्षण गर्ने अभियानमा छौँ। अब कहाँसम्म अगाडि बढ्न सकिन्छ अब हजुरहरू दर्शकहरूको चाहिँ सहयोग र समर्थन कतिको जुड छ त्यही अनुसार अगाडि बढ्नेछ। अनि यो गाईको भेल्यु भनेको कस्तो छ भन्दाखेरि जो जसलाई चाहिँ धर्मप्रति आस्था छ उहाँले यसको चाहिँ मूल्य नै यसको मूल्य नै छैन यसको अथवा मूल्य राखेर चाहिँ उहाँ लिन सक्नुहुन्छ। अनि यो गाई यहाँ चाहिँ हाम्रो अछाम जिल्लामा गएर हजुरले चाहिँ खोज्न पाउनुहुन्छ तर चाहिँ सदरमुकामको नजिकै छेउछाउमा त चाहिँ त्यति पाइँदैन, अलिकति दुर्गम क्षेत्रहरूमा यो गाई अलिकति पाइन सक्छ। त्यो ठाउँबाट हजुरहरूले चाहिँ लिएर आउन सक्नुहुन्छ यो गाई। यो गाईको जसलाई जिज्ञासा हुन्छ यो गाईको फेरि चाहिँ धेरै चाहिँ विशेषता छ, अरू गाईभन्दा चाहिँ सबैभन्दा बढी विशेषता यो गाईमा छ र चाहिँ यो गाईको गहतदेखि लिएर गएर सबै चिज चाहिँ अरू गाईभन्दा विशेष महत्त्व रहेको छ र चाहिँ यो गाईलाई चाहिँ हामीले चाहिँ संरक्षणमा लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ मान्यता हो र हामी यसै अनुसार अगाडि बढिरहेका छौँ।